संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री प्रचण्ड अमेरिका प्रस्थान। नेपालका उच्च स्तरीय टोलीले भर्खरै एयरपोर्ट पुगेर गरे बिदाई। अन्टार्कटिकामा ठूलो बरफको ढिस्को समुद्रमा खसेपछि 10,000 भन्दा बढी पेन्गुइनका बच्चाहरूको मृत्यु। विश्वमा बढेको तापमानका कारण अन्टार्कटिकामा पेन्गुइन लोप हुन सक्ने विज्ञको चेतावनी। प्रधानमन्त्री प्रचण्ड अमेरिका प्रस्थान गरेपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मा रक्षा मन्त्री पूर्णबहादुर खड्काले पाए। अमेरिकामा बाइडेन र चीनमा राष्ट्रपति शी र प्रधानमन्त्री लीलाई भेट्ने कार्यक्रम तय। आगामी बिहिबार अमेरिकी राष्ट्रपति बाइडेन र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच भेटवार्ता हुने। युक्रेनका लागि अमेरिकाले छुट्यायो 24 अर्ब अमेरिकी डलर। रुसले भने जनायो कडा आपत्ति। चीनका रक्षा मन्त्रीलाई राष्ट्रपति शीले भ्रष्टाचारको अभियोगमा कडा कारबाही गरेको अमेरिकाको दाबी। चीनबाट भने आएन कुनै प्रतिक्रिया। पाटन दरबारमा 100 जना चिनिया कलाकारले सम्पन्न गरे भव्य सांस्कृतिक कार्यक्रम। कयौं नेपाली कलाकार र चिनिया कलाकारले देखाए आफ्नो प्रस्तुति। इजरायलले आफ्नो देश विरुद्ध कुनै अनैतिक कार्य गरेमा सैनिक कारबाही गर्ने इरानको कडा चेतावनी। आखिर इजरायलले इरानबारे के भनेको थियो र इरान आक्रोशित बन्यो त? यसबारेको जानकारी। र फ्रान्सका राजदूतलाई अफ्रिकी मुलुक नाइजरको सेनाले बनायो बन्धक। फ्रान्सका राष्ट्रपतिदेखि विदेश मन्त्रीसम्मले जनाए कडा आपत्ति। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका प्रस्थान गरेका छन्। उनी शनिबार साँझ 6 बजे कतार एयरलाइन्सको फ्लाइटबाट अमेरिकाको न्युयोर्कतर्फ गएका हुन्। 18 देखि 26 सेप्टेम्बरसम्म न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन नेपालका प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री प्रचण्ड त्यसतर्फ गएका हुन्। भ्रमण टोलीमा प्रधानमन्त्रीको सचिवालयबाट 5 जना र परराष्ट्र मन्त्रालयका प्रतिनिधिको सहभागिता रहेको छ। प्रधानमन्त्रीको सचिवालयबाट स्वकीय सचिव गङ्गा दाहाल, फोटोग्राफर प्रदीप राज बन्त र 2 जना सुरक्षा गार्ड रहेका छन्। महासभाको 78औं सभालाई प्रधानमन्त्री प्रचण्डले असोज 4 गते नेपालका तर्फबाट सम्बोधन गर्नेछन्। न्युयोर्कमा रहँदा प्रधानमन्त्री प्रचण्ड दिगो विकास लक्ष्य सम्मेलन, क्लाइमेट एम्बिसन समिट लगायत अन्य महत्त्वपूर्ण एजेन्डा सहितका उच्च स्तरीय कार्यक्रममा सहभागी हुनेछन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले महासभामा सहभागी हुन पुगेका विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखको सम्मान दिने रात्रि भोजमा पनि प्रधानमन्त्री प्रचण्ड सहभागी हुनेछन्। महासभा चलिरहँदा प्रधानमन्त्री प्रचण्डले विभिन्न देशका समकक्षी तथा प्रतिनिधि मण्डलसँग साइडलाइन भेटवार्ता गर्नेछन्। प्रधानमन्त्री प्रचण्ड असोज 5 गते अमेरिकाबाट सिधै चीन जाने कार्यक्रम तय भएको छ। अन्टार्कटिक क्षेत्रको पश्चिमतर्फ रहेको बेलिङ्गहाउजन सागरमा बरफ टुक्रदा हजारौं पेन्गुइन मरेका छन्। एम्पर प्रजातिका पेन्गुइनका बचेराहरू रहेको बरफ टुक्रिएको अनुसन्धानकर्ताहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ती बचेराहरूमा समुद्रमा पौडी खेल्नका लागि आवश्यक पानीमा नभिज्ने प्वाँखहरू विकास हुनु अघि नै मुनिको समुद्री बरफ पग्लिएपछि दुर्घटना भएको हो। बरफ टुक्रने घटना सामान्य भए पनि चाँडो भएकाले बचेराहरू मरेका हुन्। एन्टार्कटिक अर्थात् दक्षिणी गोलार्धमा मार्च महिनाको आसपास जाडो नसकिँदै गर्दा वयस्क चराहरू समुद्री बरफमा हाम फाल्छन्। उनीहरू त्यहाँ जोडी बन्ने, संसर्ग गर्ने र अन्डा पार्ने काम गर्दछन्। ती अन्डाहरू कोरलेपछि बचेराहरू स्वयंमा भर पर्न सक्ने नभएसम्म अर्थात् 1 महिनासम्म स्वयं हेरचाह आमा बाले गर्छन्। त्यो सामान्यतया नयाँ चराहरू समुद्रमा आइपुग्ने समय डिसेम्बर जनवरी महिनाको आसपास हुन्छ। तर अनुसन्धान टोलीले देखे अनुसार नोभेम्बरमा एम्परका बथान मुनिको समुद्री बरफ टुक्रिएको थियो। ती हजारौं चल्लाहरूले पौडी खेल्नको लागि आवश्यक चिल्लो प्वाँखहरू विकास गर्न समय पाउनु अघिको बेला थियो। त्यसैले 4 वटा बथानका सबै बचेराहरू आवश्यक रौँ तयार हुनु अघि नै समुद्रमा डुबेर मरे। अनुसन्धानकर्ताहरूले मरेर समुद्रमा तैरिएका बचेराको सङ्ख्या 10,000 भन्दा धेरै रहेको बताएका छन्। ब्रिटिस एन्टार्कटिक सर्भेका डाक्टर पिटर फ्रेडबेल त्यहाँ भएको विनाश भविष्यमा हुन सक्ने घटनाको सङ्केत भएकाले एम्पर पेन्गुइनको 90% भन्दा धेरै बथान यही शताब्दीको अन्त्यसम्ममा लोप हुने प्रक्षेपण गरिएको बताएका छन्। एन्टार्कटिकको ग्रीष्मकालीन समुद्री बरफ सन् 2016 पछि धेरै घटेको छ। एन्टार्कटिक महादेशको मौसमी बरफ सागरले पृथ्वीमा दिनदिनै बढिरहेको तापमानको मार खेपिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका र चीनको भ्रमणमा निस्किएपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले पाएका छन्। प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिसमा उपप्रधानमन्त्री खड्गाले सम्हाल्ने गरी राष्ट्रपति रामचन्द्र पौडेलले तोकेका हुन्।
प्रधानमन्त्री दाहाल संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन र तत्पश्चात जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणको सिलसिलामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शनिबार त्यसतर्फ प्रस्थान गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेन र उनका युक्रेनी समकक्षी भलोडिमिर जेलेन्स्की बीच आगामी बिहिबार राष्ट्रपतिको कार्यालयमा भेटवार्ता हुने भएको छ। भेटमा युक्रेनी राष्ट्रपतिले आफ्नो युद्धग्रस्त देशलाई थप आर्थिक सैन्य सहायताका लागि राष्ट्रपति बाइडेन समक्ष आग्रह गर्नेछन्। आर्थिक सहायता प्राप्तिका निम्ति उनले अमेरिकी संसदको पनि भ्रमण गर्ने बताइएको छ। बाइडेन प्रशासनले कङ्ग्रेसलाई युक्रेनका लागि 24 अर्ब डलर विनियोजन गर्न आग्रह गरेको छ। यो रकममा 13 अर्ब 10 करोड अतिरिक्त सैन्य सहायता तथा 8 अर्ब 50 करोड मानवीय सहयोग समावेश रहेको छ। केही राजनीतिज्ञले भने यति धेरै रकम युक्रेनलाई दिन नहुने बताएका छन्। विशेष गरी रिपब्लिकन पार्टीका केही नेताले युक्रेनका जनरलहरूले युद्ध सञ्चालन गर्ने तरिकाको आलोचना पनि गरेका छन्। युक्रेनको सुस्त प्रगतिको पनि उनीहरूले आलोचना गर्दै आएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले गत साता युक्रेनको भ्रमण गरेर 41 अर्ब डलरभन्दा बढीको नयाँ सहायता प्याकेज घोषणा गरेका थिए। यो सहायतामा युरेनियम र गोला बारुद पनि समावेश रहेको छ। यी घातक हतियार अमेरिकाले पठाएमा मस्को पनि प्रतिघातकपूर्ण कदम चाल्न बाध्य हुने चेतावनी दिएको थियो। दुवै नेता यसै साता न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा पनि सहभागी हुने कार्यक्रम रहेको छ। महासभालाई सम्बोधन गर्ने तथा विश्व नेताहरूसँग भेटघाट गर्ने युक्रेनी नेताको योजना रहेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले बिहिबार नै युक्रेनी समकक्षीसँग भेट्ने निश्चित भएको छ। एकजना वरिष्ठ अमेरिकी कूटनीतिज्ञले चिनिया रक्षा मन्त्री ली साङफूको अनुपस्थितिबारे प्रश्न उठाएका छन्। चिनिया रक्षा मन्त्रीलाई भ्रष्टाचारसँग जोडिएको कुनै मामिलाका कारण कारबाही गरिएको हुन सक्ने आशंकामाझ जापानका लागि अमेरिकी राजदूतले त्यसबारे टिप्पणी गरेका हुन्। राहम एमानुएलले चिनिया रक्षा मन्त्री ली 3 सातादेखि नदेखिएको र उनले भियतनामको भ्रमण रद्द गरेको बारे अड्कलबाजीसहित एउटा ट्विट गरेका छन्। उनले लेखेका छन्, चीन सरकारभित्र बेरोजगारीको दर बढिरहेको छ। ली साङफूलाई चिनिया नेता सी जिनपिङप्रति वफादार मानिन्छ र उनी मन्त्री स्तरीय वरियताभन्दा माथि रहेका 5 जना चिनिया स्टेट काउन्सिलरमध्ये एक रहेका छन्। बेजिङले उक्त विषयमा प्रतिक्रिया जनाइसकेको छैन। कयौं उच्च पदस्थ सैनिक अधिकारीहरूलाई हालै पदबाट बर्खास्त गरिएको छ। एकजना वरिष्ठ अमेरिकी कूटनीतिज्ञले चिनिया रक्षा मन्त्री ली साङफूको अनुपस्थितिबारे प्रश्न उठाएका हुन्। चिनिया रक्षा मन्त्रीलाई भ्रष्टाचारसँग जोडिएको कुनै मामिलामा कारबाही गरिएको हुन सक्ने आशंकामाझ जापानका लागि अमेरिकी राजदूतले त्यसबारे टिप्पणी गरेका हुन्। शुक्रबार बिहान पाटन दरबार क्षेत्रमा मानिसहरूको दैनिकी नियमित रूपमा चलिरहेको थियो, तर केही बेरमा नै त्यहाँ मौसम बदलिनेवाला थियो। करिब 100को सङ्ख्यामा रहेका एक हुल चिनिया पर्यटकहरू दरबार क्षेत्रमा आइपुगे। परम्परागत पहिरनमा सजिएर आएका उनीहरूले सबैको ध्यान खिचेका थिए। त्यहाँ रहेको सङ्ग्रहालयमा पुगेपछि उनीहरूका लागि पहिले नै स्टेज तयार भएको थियो। उनीहरूले त्यहाँ चिनिया गीतमा आकर्षक नृत्यहरू प्रस्तुत गर्न थालेपछि माहौल नै अर्कै बन्यो। सङ्गीतमय माहौलमा दर्शक दीर्घामा बसेकाहरू मन्त्रमुग्ध बनेका थिए। हाम्रा नेपाली कलाकारहरू पनि के कम। सशस्त्र प्रहरी बलबाट आएका कलाकारहरूले 16 वर्षे जोबनमा कौडा नृत्य तथा झ्याउरी नृत्य प्रदर्शन गर्दा चिनिया पर्यटकहरू पनि कम्मर मर्काउन बाध्य भए। वास्तवमा यो कार्यक्रम नेपाल पर्यटन बोर्डले नेपाल चाइना फ्रेन्डसिप फोरमको सहकार्यमा आयोजना गरेको थियो। यसको व्यवस्थापन डाक्टर कल्याणराज शर्माले गरेका थिए। कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन, नेपाल पर्यटन बोर्डका सिइओ धनञ्जय रेग्मी, चिनिया दूतावासका अधिकारी लगायतको सहभागिता रहेको थियो। आफ्नो सम्बोधनमा बोर्डका सिइओ रेग्मीले नेपालमा चिनिया पर्यटकहरूलाई आकर्षित गर्नका लागि यो कार्यक्रम आयोजना गरिएको स्पष्ट पारे। त्यस्तै महानगरका मेयर महर्जनले पर्यटकहरूलाई आफ्नो सहरमा स्वागत गर्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू आयोजना गर्न सहकार्यका लागि महानगर तयार रहेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घका लागि इरानका राजदूत अमीर शहीद इरावानीले इजरायलले आफ्नो विरुद्धमा कुनै पनि धम्की वा गैर कानुनी कार्य गरेमा आफ्नो देशले निर्णायक जवाफ दिने चेतावनी दिएका छन्। इरावानीले इजरायली खुफिया एजेन्सी मोसादका प्रमुख डेभिड बर्नियाले शुक्रबार संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटेरेस र युएनएससीका अध्यक्ष फेरित होक्सालाई लेखेको पत्रको जवाफ दिएका हुन्। बर्नियाले हालै
बर्नियाले हालै इरानमाथि केही गम्भीर आरोप लगाएका थिए। यदि कुनै इजरायली व्यक्तिलाई हानि पुर्याएमा कडा कारबाही गरिने उनले प्रतिक्रिया दिएका थिए। बर्नियाले भनेका थिए, गत वर्ष इजरायल विरुद्ध 20 भन्दा बढी हमला इरानले निर्देशित गरेको थियो। यदि यस्तो आक्रमणमा कुनै इजरायली या यहुदीलाई हानि पुग्यो भने इरानीहरू विरुद्ध सैन्य कारबाही गरिनेछ। इरावानीले बर्नियाको दाबीलाई निराधार भन्दै निन्दा गर्दै यी भड्काउ बयानहरूले अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्रसङ्घको बडापत्रको उल्लङ्घन गरेको बताएका छन्। नाइजरका लागि फ्रान्सेली राजदूतलाई बन्धक बनाइएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले शुक्रबार देशको गोल्डन कोस्ट क्षेत्रको भ्रमणका क्रममा पत्रकारहरू समक्ष नाइजर स्थित फ्रान्सेली राजदूत र अन्य फ्रान्सेली कूटनीतिज्ञहरूलाई फ्रान्सेली दूतावासमा बन्धक बनाइएको बताएका हुन्। गत जुलाई 26मा जननिर्वाचित राष्ट्रपति मोहम्मद बाजुमलाई अपदस्थ गरी देशको सेनाले नाइजरको सत्ता आफ्नो हातमा लिएपछि त्यसलाई फ्रान्सले अस्वीकार गर्दै राष्ट्रपतिलाई निशर्त हिरासत मुक्त गरेर पुनर्स्थापना गर्नुपर्नेमा जोड दिँदै आएको छ। विद्रोही नयाँ सैन्य नेतृत्वसँगको मतभेदका कारण राजदूतसहित कूटनीतिक कर्मचारी बन्धक बनेका हुन्। फ्रान्सेली राष्ट्रपतिले राजदूत सिल्भेन इट्टलाई बाहिर निस्कन नदिएको तथा खाद्यान्न आपूर्ति पनि रोकिएकाले उनीसहित सबै कूटनीतिक कर्मचारीले सैनिक रासन खाइरहेका बताएका छन्। सैन्य विद्रोहबाट सत्ता कब्जा गरिएपछि नयाँ सरकारले राजदूत इट्टलाई देश छाड्न आदेश दिएको थियो। राजदूत इट्टले सैन्य सरकारको आदेश अस्वीकार गरेपछि उनको प्रवेशाज्ञा भिसा खारेज गर्दै उनलाई निष्कासन गर्न प्रहरीलाई निर्देशन दिएको छ। नाइजरको शान्ति, सुरक्षा तथा विकासमा सघाउन परिचालन भएका फ्रान्सेली सैनिकलाई फिर्ता गर्न सैनिक सरकारले सत्ता कब्जा गरेको दिनदेखि नै आग्रह गर्दै आएको छ। फ्रान्सले भने राष्ट्रपति मोहम्मद बाजुम नेतृत्वको सरकारसँगको सम्बन्ध एवं वैधता अनुसार व्यवहार गर्ने दोहोर्याउँदै आएको छ। राजदूतलाई उद्धार गर्ने सम्बन्धमा सोधिएको जिज्ञासाको जवाफ पनि राष्ट्रपति म्याक्रोनले राष्ट्रपति बाजुमसँगको सहमति अनुसार गर्ने बताउँदै उनीसँग आफू निरन्तर सम्पर्कमा रहेको बताएका छन्। नाइजरको वैधानिक शासक राष्ट्रपति बाजुम भएको दोहोर्याउँदै उनले सैन्य शासनलाई फ्रान्सले अनुमोदन नगरेको प्रश्न पारे। फ्रान्सेली विदेश मन्त्री क्याथरिन कोलोनाले नियामे स्थित दूतावासमा सानो टोलीका साथ राजदूत इट्टेले काम गरिरहेको बताउँदै जति दिन उनी त्यहाँ रहन चाहन्छन् त्यो निजमा नै निर्भर हुने जनाएकी छिन्। यद्यपि उनले राजदूतलाई फिर्ता बोलाउने विषय राष्ट्रपतिको निर्णयमा निर्भर हुने पनि बताएकी छिन्। फ्रान्सले नाइजरबाट आफ्ना सेनालाई फर्काउने बारेमा पनि सैनिक अधिकारीसँग छलफल गरिरहेको बताएको छ। सैनिक विद्रोहपछि नाइजरका नागरिकमा फ्रान्स विरोधी भावना पनि बढेकाले चाँडै नै पेरिसले सेना फर्काउन सक्ने अफ्रिकी मुलुकमा सेवा गरेका एकजना पूर्व फ्रान्सेली राजदूतले बताएका छन्। आफ्ना एकजना छोरी र श्रीमतीका साथ सैनिक हिरासतमा रहनुभएका राष्ट्रपति बाजुमलाई सेनाले अमानवीय व्यवहार गरेको, आधारभूत आवश्यकताबाट वञ्चित गरेको उनको पार्टीले बताएको छ। हिरासतमा कष्टकर जीवन बिताइरहेका उनले कठोर सङ्घर्षबाट प्राप्त लोकतन्त्रलाई जोगाउन स्वतन्त्रताका पक्षधर सबै नाइजेरियावासीलाई आह्वान गरेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।